त्यस्ता पैसाका पिटोहरूलाई धेरै अगाडि लात हालेर निस्किएको, शिरमा कफन बाँधेर निस्किएको छोरो हो। खबरदार, कसैले बदनाम गर्नको लागि सबै प्रदेश खारेज गरी उक्त पैसा विकासमा लगानी गरौँ रवि लामिछाने। राष्ट्रपति पौडेल आज गोर्खा दरबार जाँदै, कारण यस्तो छ, प्रचण्डले हामीलाई धोका दिनुभयो विष्णु पौडेल। मन्त्रालय बाँडफाँडको प्रारम्भिक प्रस्ताव तयार, आज गठबन्धनमा छलफल पछि हुँदै। साउदीमै पसिना बगाउँदै थिए श्रीमान श्रीमतीले अर्कैसँग बिहे गरेको फोटो एकाएक फेसबुकमा देखेपछि बिहोश। 54 वर्षीय लालबहादुर ओलीको गुडिरहेको गाडीको सिटमै मृत्यु। 9 वर्षीय बालिका कोठामा झुन्डिएको अवस्थामा मृतक भेटिएकी छिन, घरमा रुवावासी। र उपराष्ट्रपति यादव आज बारा जाँदै। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, अत्यन्तै दुःखद खबर। साकेला गाउँपालिका एक बाजे च्याङ डाँडाका रबिन गुरुङकी 9 वर्षीय छोरी रोमी गुरुङ साँझ दित्तेल रूपाकोट मजुवागढी नगरपालिका एक रत्नपाराक स्थित भाडाको कोठामा झुन्डिएको अवस्थामा मृतक भेटिएकी छिन्। कोठामा अभिभावक नभएको समयमा भाइ बहिनीसँग निदालमा सल बाँधेर पिङ खेल्ने क्रममा सोही सलमा बेरिएर पाँसो लागि मृत्यु भएको प्रहरीले अनुमान गरेको छ। उनी दित्तेल इङ्ग्लिस बोर्डिङ स्कुल दित्तेलको कक्षा 4 अध्ययनरत थिइन्। त्यस्तै दर्शकबिन, दाङको तुल्सीपुर उपमहानगरपालिका 9 बेलुवाका 54 वर्षीय लालबहादुर ओलीको गोडिरहेको गाडीको सिटमै मृत्यु भएको छ। राप्ती राजमार्ग अन्तर्गत रुकुमबाट तुल्सीपुर हुँदै नेपालगञ्जका लागि छुटेको BAPR01006X2594 हाइसभित्र सिटमै बसेको अवस्थामा ओली मृतक भेटिएका थिए। त्यस्तै दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एन पूर्व अर्थमन्त्री विष्णु पौडेलले अहिलेको घटनाक्रमले देश अस्थिरतातिर जाने निश्चित जस्तै रहेको बताएका छन्। यो गठबन्धनबाट देशको भविष्य नरहेको उनको टिप्पणी छ। सुर्खेत विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उनले भने, यो सरकारले देशलाई समृद्धिको मार्गमा अघि बढाउन सक्दैन। उनले निर्वाचनको नतिजा अनुसार प्रतिपक्षमा बस्ने तयारी गरे पनि राजनीतिक समीकरण बदलिने स्थिति आएपछि प्रचण्डलाई प्रधानमन्त्री बनाएर सरकारमा गएको स्मरण गरे। उनले भने, त्यो बेला नै केही समझदारीका साथ सरकारमा गएको हो। यद्यपि प्रचण्डले धोका दिनुभयो, उनले एमालेको एकल बहुमतको सरकार निर्माण गर्ने तयारी स्वरूप ग्रास रुट अभियान सञ्चालन गरिएको बताए। पौडेल सुदूरपश्चिमको अछाम जाने क्रममा सुर्खेत आएका थिए। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रालयको सङ्ख्या बाँडफाँडको प्रारम्भिक प्रस्ताव तयार पार्नुभएको छ। गठबन्धनमा रहेका दलहरूसँग परामर्श गरेर उहाँले प्रारम्भिक प्रस्ताव तयार पार्नु भएको हो। प्रस्तावमा आज गठबन्धन दलसँग सहमति जुटाएर भोलिसम्ममा मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्रीको तयारी रहेको छ। हिजो बसेको माओवादी पदाधिकारी बैठकमा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले आज गठबन्धनको बैठक राख्ने र प्रारम्भिक प्रस्ताव पेश हुने बताउनुभयो। गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूसँगको छलफलका आधारमा प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसलाई 1 राज्यसहित 8, माओवादीलाई प्रधानमन्त्रीसहित 5, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 1 राज्यमन्त्रीसहित 3, एकीकृत समाजवादीलाई 1 राज्यमन्त्रीसहित 3, जसपालाई 2, जनमत लोसपा र नागरिक उन्मुक्तिलाई 1-1 र
स्वतन्त्र दुई सांसद मध्येबाट एकजनालाई मन्त्री बनाउने प्रस्ताव तयार गर्नुभएको छ। माओवादीबाट मन्त्री रहेका प्रधानमन्त्री लगायतको हेरफेर गर्ने र कसलाई कुन मन्त्रालय दिने टुङ्गो लगाउने गरी शीर्ष तहमा छलफल भइरहेको छ। सबैलाई समेटेर मन्त्री परिषद विस्तार गर्दा अहिले माओवादीले सम्हाल्दै आएका केही मन्त्रालय हेरफेर हुन सक्ने नेताले बताएका छन्। प्रचण्डले गएको 6 गते काङ्ग्रेस सहित 10 दलको समर्थनमा विश्वासको मत लिनुभएको थियो। नेपाली काङ्ग्रेस उपसभापति पूर्ण बहादुर खड्काको नेतृत्वमा 8 मन्त्रालयसहित सरकारमा सहभागी हुने तयारीमा छ। काङ्ग्रेस सभापति शेरबहादुर देवाको निवास धुम्बा राहीमा हिजो बसेको पदाधिकारी बैठकले 8 मन्त्रालयसहित सरकारमा जाने तयारी गरेको छ। यसैबीच एकीकृत समाजवादीले उपाध्यक्ष बेदुराम भूषालको नेतृत्वमा सरकारमा जाने तयारी गरेको छ। नेताहरूका अनुसार मन्त्रालयको भागभन्डा हुँदा माओवादी गिर्ने र काङ्ग्रेसले अर्थ मन्त्रालय पाउने सम्भावना बलियो छ। अहिले माओवादीबाट उप प्रधानमन्त्रीसहित भौतिक पूर्वाधारमा नारायण काजी श्रेष्ठ, सामान्य प्रशासन मन्त्रालयमा अमन लाल मोदी, सञ्चालनमा रेखा शर्मा, पर्यटनमा सुदन किराँती र पर्यटन राज्य मन्त्रीमा सुशीला सिर्पाली हुनुहुन्छ। यस्तै जनमतबाट अब्दुल खान मन्त्री हुनुहुन्छ। बाँकी मन्त्रालय प्रधानमन्त्री प्रचण्डले नै सम्हाल्दै आउनु भएको छ। त्यस्तै दर्शकबिन राष्ट्रपति रामचन्द्र पौडेल आज गोर्खा दरबार जाँदै हुनुहुन्छ। राष्ट्रपति पौडेल बिहान 9:30 बजे गोर्खा दरबार जाने लागेको उनको सचिवालयले जनाएको छ। फागुन 25 गते राष्ट्रपति निर्वाचन चयनपछि पहिलो पटक उनी यहाँ अवलोकन गर्न जान लाग्नु भएको हो। राष्ट्रपति पौडेलले गोर्खा दरबार क्षेत्रभित्रै रहेको गोर्खा कालीको मन्दिरमा पूजा गर्ने र बजार क्षेत्रमा रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपति पौडेल नेपाली सेनाको हेलिकप्टर चढेर गोर्खा जानेछन्। त्यस्तै दर्शकबिन उपराष्ट्रपति रामसहायक यादव महागढी माईको दर्शनका लागि आज 12 जाने भएका छन्। चैत 3 गते उपराष्ट्रपतिमा निर्वाचित भएपछि उनी पहिलोपटक उपत्यका बाहिर जान लागेका हुन्। उनले आज 12 को महागढी माईको दर्शन गर्ने कार्यक्रम तय भएको उनका निजी सचिवालयले जनाएको छ। महागढी माईको दर्शनपछि उनलाई त्यहाँको गढी माई नगरपालिकाले सम्मान गर्ने कार्यक्रम समेत राखेको छ। यस्तै भोलि चैत 13 गते उनले 12 की करिया माईको दर्शन गर्ने कार्यक्रम रहेको छ। यो दर्शनपछि करिया माई गाउँपालिका र सिर्मोनगढ नगरपालिकाले उनलाई सम्मान गर्ने कार्यक्रम राखिएको छ। त्यही दिन उनले कर्चुबा स्थित आफ्नो निवासमा जाने कार्यक्रम तय भएको निजी सचिवालयले जनाएको छ। आफ्नो निवासमा नागरिक समाजका अगुवा तथा आफन्तलाई भेटघाट गर्ने कार्यक्रम पनि तय भएको छ। उनी 14 गते काठमाडौँ फर्कने कार्यतालिका तय भएको छ। त्यस्तै दर्शकबिन वैदेशिक रोजगारीमा रहेका धेरै युवाहरूको घर उजाडिएको उदाहरण देखिएका छन्। युवाहरू खाडी मुलुकमा पसिना बगाएर काम गरिरहेका हुन्छन्, तर सन्तान लिएर गाउँमै बसेका श्रीमती भने पारिवारिक दबाव, सामाजिक अपहेलनाका कारण गलत बाटो अपनाएका थुप्रै उदाहरण छन्। कतिपय महिला आफ्नो स्वार्थले परिवार र श्रीमान छाडेर छुट्टै बाटो लागेको पनि देखिएको छ। यहाँ प्रस्तुत गरिएको घटनाप्रति यस्तै छ। साउदीमा रहेका एक पुरुष परिवार र श्रीमतीका लागि भन्दै पसिना बगाइरहेका थिए, तर उहाँ विदेशमा रहेका श्रीमानले अचानक सामाजिक सञ्जालमा आफ्नै श्रीमतीले घुम्टो ओढेर काठमाडौँ बेहुली बनेको देखेपछि त्यसपछि उनी अहिले नेपाल आएका छन्। श्रीमती अर्कै पुरुषसँग विवाह गरेर काठमाडौँमा बसेको थाहा पाएको बताए। झापा दमकका यी पुरुषले काठमाडौँमा खोज्न जाँदा पनि घर भेटी फला पाते, तर श्रीमतीलाई फेला पार्न सकेनन्। श्रीमतीले 28 लाख रुपियाँ हिनामिना गरेर लगेको श्रीमानको आरोप छ। झापा गोरादह नगरपालिका 1 का उनीहरू दमकमा आएर बसेका थिए। त्यहाँ बस्दा उनको श्रीमतीको अर्को एक पुरुषसँग सम्पर्क रहेको आफूले धेरै पछि थाहा पाएको बताए। आफ्नो मात्र कमाइले पुगेन भनेर कपडा सिलाउने काम गर्छु भनेपछि दमक गएर बस्न आफूले अनुमति दिएको उनको भनाइ छ। विदेशमै गाडी चलाउने उनको गाडीले दुर्घटना गराएपछि जेलमा परेका थिए। जेलबाट बाहिर निस्केपछि पनि राम्रोसँग कुराकानी भएको थियो, तर पछि आफूले अर्कैसँग गएको भन्ने बताए।